किरात मुन्धुम अध्ययन केन्द्र नेपालले इटहरीमा यलम्बर सम्बत पाँच हजार त्रियासीको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरी आज किराँती नयाँ वर्ष मनाएका छन् तीन चुला पितृ पुर्खालाई चोखो जाँड कुदो अदुवा र पानी चिन्डोमा भरेर चढाई मुन्धुम गरिएको थियो मुन्धुम पश्चात तरुल सेलरोटी लगायत विभिन्न परिकार खाएर यलम्बर सम्बन्ध पाँच हजार त्रियासी मनाएको किराँत मुन्धुम अध्ययन केन्द्र नेपाल मोरङ सुनसरीका अध्यक्ष वसन्त राईले जानकारी दिएका छन् किराँतीहरूले मनाउँदै आएको नयाँ वर्ष यलम्बर सम्बन्ध अध्ययन केन्द्रले भने पहिलो पटक मनाएको र यसलाई निरन्तरता दिने समेत अध्यक्ष राईले जानकारी गराए अध्ययन केन्द्रको केन्द्रीय समिति कोषाध्यक्ष माया राईको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा संस्थागत शुभकामना आदान प्रदान साथै मुन्दुम सम्बन्धी चर्चा गरिएको थियो